पहिलो तिमोथी 3 अध्यायको आज हामी 14 देखि 16 पदबाट हेर्न खोज्नेछौँ। पहिलो तिमोथी 3 को 14 देखि 16। अनि म तपाईहरुलाई यहाँ स्क्रिन पनि शेयर गरिदिनेछु। अब जसले देख्न सक्नुहुन्छ यहाँ स्काइपमा, अनि हाम्रो नोट्सहरू त्यहाँबाट हेर्दै हामी अध्ययन गर्नेछौँ। पहिलो तिमोथी 3 को 14 देखि 16। हुन्छ, पहिला हामी यो खण्डमा पहिला चाहिँ 14 र 15 पदबाट हामी हेर्नेछौँ। अनि यहाँ मण्डली भन्ने विषयमा हेर्नेछौँ। मण्डली के हो अनि कसरी चल्नुपर्छ। अनि 14 र 15 पदबाट चारवटा मुख्य कुराहरू हामी देख्छौँ। यहाँ 14 र 15 पदमा मण्डली जीवित परमेश्वरको मण्डली हो भन्ने देख्छौँ, पहिलो कुरा। अनि दोस्रो कुरा चाहिँ मण्डली परमेश्वरको घर हो भन्ने देख्छौँ। अनि तेस्रो चाहिँ मण्डली सत्यको खाँबो र जग हो भन्ने पनि हामी यहाँ देख्छौँ। र चौथो चाहिँ मण्डलीमा ठिकसँग व्यवहार गरिनुपर्छ भन्ने देख्छौँ हामी। त्यसैले पहिलो कुरा हामी हेर्नेछौँ, मण्डली चाहिँ जीवित परमेश्वरको मण्डली हो। दोस्रो चाहिँ यो परमेश्वरको घर हो। तेस्रो मण्डली सत्यको खाँबो र जग हो। र चौथो चाहिँ मण्डलीमा ठिकसँग व्यवहार गरिनुपर्छ। आउनुहोस् पहिला हामी यो पद पढौँ, 3 को 14 र 15 पद। यहाँ यस्तो लेखिएको छ, तिमी कहाँ चाँडै आउने आशा राख्दै म यी कुराहरू तिमीलाई लेख्दछु। तर म ढिलो भएँ भने परमेश्वरको घरमा जो जीवित परमेश्वरको मण्डली हो, सत्यको खाँबो र जग हो, कसरी चल्नुपर्छ सो तिमीले जान। हुन्छ, हामी अघि बढौँ। पहिलो कुरा विचार गरौँ, मण्डली जीवित परमेश्वरको मण्डली हो। अनि यो दुईवटा पदहरू 14, 15 अनि साथै 3टा पद भनौँ 16 पद पनि यो चाहिँ विशेष गरी पहिलो तिमोथीको पुस्तकको चाबी पद हो। अझ भन्ने हो भने पास्टरीय पत्रहरू पहिलो तिमोथी, दोस्रो तिमोथी र तीतस, यो 3टै पुस्तकहरूको चाबी पदको रूपमा हामी लिन सक्छौँ। अनि मुख्य कुरा नै यही हो, यहाँ सिकाउन खोजिरहेको कुरा है, कि प्रभुको सेवा गर्ने हरेक सेवकले अनि उहाँको वचनको सेवा गर्ने अध्यक्षहरूले विशेष गरी, तर साथै मण्डलीको हरेक सदस्यहरूले समेत मण्डली के हो, मण्डली कसको हो र मण्डलीमा कसरी चल्नुपर्छ भनेर राम्ररी जानुन् भन्ने परमेश्वरको इच्छा हो। त्यसै कारण उहाँले यी 3वटा पुस्तकहरू केवल अध्यक्षहरूलाई मात्र लेख्नु भएको छैन, उनीहरूले बुझ्ने गरी मात्रै लेख्नु भएको छैन, तर बाइबल पढ्न सक्ने अनि प्रभुलाई विश्वास गर्ने निश्चय पनि हरेकले बुझ्न सकुन् भनेर उहाँले यो 3टा पुस्तकलाई एउटा खुल्ला पुस्तक रूपमा दिनुभएको छ। त्यसैले मण्डली के हो, कसको हो र यहाँ कसरी चल्नुपर्छ भनेर हरेक व्यक्तिले राम्ररी जान्नुपर्छ। अनि यही कुरा सिकाउनलाई सबभन्दा पहिला यहाँ हामी हेर्नेछौँ, मण्डली चाहिँ जीवित परमेश्वरको मण्डली हो। हुन त हाम्रो पदमा परमेश्वरको घर भन्ने पहिला छ अनि मण्डली भन्ने पछि छ, तर हामी यो चाहिँ जीवित परमेश्वरको मण्डली हो भन्ने पहिला हामी हेर्नेछौँ। मण्डली शब्दको अर्थ तपाईहरु सबैलाई थाहै छ, निश्चय पनि यो बताइरहनु पर्दैन वास्तवमा। तैपनि मण्डली शब्दको अर्थ चाहिँ बाहिर बोलाइएको जमात भन्ने बुझिन्छ। यो चाहिँ ग्रीक शब्द एकलेसिया भन्ने ग्रीक शब्दबाट आउँछ है, जसको अर्थ नै बाहिर बोलाउनु भन्ने हो। यहाँ एकलेसिया भन्ने शब्दको यो चाहिँ 2टा ग्रीक शब्दहरू मिलेर बनेको एउटा शब्द हो, जहाँ चाहिँ एक भन्ने शब्दको अर्थ चाहिँ बाहिर भन्ने हुन्छ। एक तपाईले खास कुनै सपिङ मलहरू अथवा ठुल्ठुलो भवनहरूमा जानुहुँदाखेरि चाहिँ त्यहाँ एक्जिट लेखेको देख्नु भएको होला, EXIT एक्जिट है। प्रायः जसो हरियो बोर्डमा सेतो चम्किने गरी लेखेको हुन्छ एक्जिट भनेर। अनि त्यो एक्जिट भन्ने शब्द चाहिँ बाहिर जाने भन्नेबाट देखाएको हो है। अनि खास ग्रीकको एक भन्ने शब्दबाटै आउँछ त्यो एक, एक्जिट भनेर। त्यसैले एक भनेको चाहिँ बाहिर भन्ने अर्थ लाग्छ।
अनि एक्कलेसियामा चाहिँ अर्को कालेओ भन्ने शब्द पनि प्रयोग भएको छ। कलेसिया वा कालेओ। कालेओ शब्दको अर्थ चाहिँ बोलाउनु, बोलाउनु भन्ने अर्थ लाग्छ। हामीले प्राय अङ्ग्रेजीमा एउटा शब्द प्रयोग गर्छौँ, म तिमीलाई कल गर्छु वा मलाई कल गर्नु। अनि यो कल भन्ने शब्द पनि ग्रिकको कालेओ भन्ने शब्दबाट आएको हो। त्यसैले बाहिर बोलाउनु, मण्डली भन्ने शब्दको अर्थ चाहिँ बाहिर बोलाइएको जमात भनेर हामीले बुझ्न सक्छौँ। एउटा समूह, बाहिर बोलाइएको समूह। तर के हो यो बाहिर बोलाइएको? अनि बाहिर भन्ने शब्द किन प्रयोग गर्नुभयो प्रभुले? बोलाउनु भयो यो बुझ्न सक्छौँ, तर बाहिर किन? प्रेरित 7:38 चाहिँ जब स्टिफनसले त्यो कडा गर्दन भएका मानिसहरूलाई प्रचार गरिरहेका थिए, है, मण्डली इतिहासको पहिलो डिकनहरूमध्ये एकजना र पहिलो शहीद स्टिफनसले इजरायलीहरूलाई महासभाको सामु स्टिफनसको यहाँ प्रचारमा प्रेरित 7:38 पुगेपछि स्टिफनसले यसरी एउटा शब्द प्रयोग गर्छन् इजरायलीहरूको बारेमा कुरा गर्दाखेरि। यहाँ उनले भन्छन्, तिनी नै हुन् जो उजाड स्थानमा भएको मण्डलीमा स्वर्गदूतका साथमा थिए। त्यसैले यहाँ इजरायललाई, मिस्रबाट बोलाइएको इजरायललाई स्टिफनसले मण्डली भनेर शब्द प्रयोग गर्छन्। अनि यहाँ इजरायललाई मण्डली भनिएको भए तापनि यो चाहिँ नयाँ नियम मण्डली भन्ने अर्थमा त पक्कै पनि होइन, है। कुन अर्थमा इजरायललाई मण्डली भनियो? इजरायललाई मिस्रबाट बाहिर बोलाएको अर्थमा त्यसलाई मण्डली भनिएको। उनीहरू मिस्रको दास थिए अनि प्रभुले आफ्नो छोरालाई मिस्रबाट बाहिर बोलाउनु भयो, जसरी उहाँको भविष्यवाणीमा उल्लेख गरिएको छ। परमेश्वरले पनि हामीलाई मिस्र अर्थात् संसारबाट बाहिर बोलाउनु भएको छ। जसरी इजरायललाई निस्तारको थुमाको रगतबाट बचाएर निकाल्नु भयो, छुटकारा दिएर निकाल्नु भयो, हामीलाई चाहिँ आफ्नै पुत्र येशू ख्रीष्टको निस्तार रूपी बलिदानद्वारा छुटकारा दिनु भएर संसारबाट बाहिर बोलाउनु भएको छ। हामी एक समय यस संसारमा थियौँ, जुन संसारलाई चाहिँ गलाती 1:4ले वर्तमान दुष्ट संसार भनेको छ। हामी एक समय यही वर्तमान दुष्ट संसारको एउटा हिस्सा थियौँ, त्यसको एउटा अङ्ग थियौँ, त्यसको एउटा भाग थियौँ, अनि त्यसैमा हामी थियौँ, हामी आफै नै संसार थियौँ। तर प्रभुले आफ्नो पुत्रद्वारा, उहाँको महिमित सुसमाचारद्वारा हामीलाई बोलाउनु भयो। अनि हामीलाई जब हामीले उहाँलाई विश्वास गऱ्यौँ, उहाँले हामीलाई संसारबाट बाहिर निकाल्नु भयो आफ्नो निम्ति। यसैलाई अलग पारिनु वा पवित्र पारिनु भनिन्छ। लेवी 20:26 प्रभुले त्यसरी नै भन्नुभएको छ, इजरायललाई तिमीहरू मेरा हो भनेर मैले तिमीहरूलाई संसारबाट अलग पारेँ। अनि त्यस्तै हामी पनि प्रभुका हुन सकौँ भनेर प्रभुले हामीलाई वर्तमान दुष्ट संसारबाट बाहिर बोलाएर अलग पार्नु भएको छ। हामी चाहिँ जीवित परमेश्वरका निम्ति अलग पारिएका छौँ। तर यहाँ एउटा कुरा अर्को ध्यान दिउँ। यहाँ चाहिँ 1 तिमोथी 3 फर्कियौँ त यहाँ चाहिँ परमेश्वरको मण्डली मात्रै भनिएको छैन, तर यहाँ जीवित परमेश्वरको मण्डली भनिएको छ। 1 तिमोथी 3:15 जीवित परमेश्वरको मण्डली। किन जीवित परमेश्वरको मण्डली भनिएको? हामीले यसलाई धेरै सोच्नु पर्दैन, किनभने परमेश्वर जीवित हुनुहुन्छ। हामी चाहिँ जीवन नभएको, सास नभएको कुनै ढुङ्गा वा कुनै सुनको मूर्ति वा देवताको उपासना गर्न आएका छैनौँ, तर हामी जीवित परमेश्वरको उपासना गर्न आएका छौँ। जीवित परमेश्वर जो जीवन हुनुहुन्छ, अनि जीवित ख्रीष्ट जो संसारको जीवन हुनुहुन्छ, जीवित ख्रीष्ट जो बौरेर उठ्नुभयो, उहाँको उपासना गर्न आएका छौँ। र यो मण्डली चाहिँ उहाँको मण्डली हो। येशू ख्रीष्टले यो मण्डलीलाई मत्ती 16:18 मेरो मण्डली भन्नुभयो। पत्रुस तिमी ढुङ्गा हौ, तिमी पत्रुस हौ, तर यस चट्टान भनेको म माथि म मेरो मण्डली बनाउने छु। अनि यो मण्डली ख्रीष्टको मण्डली हो। येशू ख्रीष्ट मण्डलीको निम्ति 2000 वर्ष अगाडि क्रुसमा मर्नु मात्र भएन,
तर उहाँ जिउँदो पनि हुनुभएको छ। अनि आज उहाँले भन्नुहुन्छ मेरो मण्डली, उहाँ चाहिँ जिउँदो हुनुहुन्छ, स्वर्गमा हुनुहुन्छ। अनि त्यसैले यो जीवित परमेश्वरको मण्डली हो है। अनि हामी विश्वासीहरू जीवित परमेश्वरका आएका छौँ। अनि साथै जब हामी सङ्गतिको लागि भेला हुन्छौँ स्थानीय मण्डलीमा, सङ्गतिको लागि भेला हुँदा हामीले बिर्सनुहुन्न कि हामी चाहिँ जीवित परमेश्वरको मण्डली भएका छौँ भनेर। अनि हुन्छ। अनि यहाँ अर्को अर्थ पनि के लाग्छ भने जीवित परमेश्वरको मण्डली भन्नुमा कि स्थानीय मण्डली चाहिँ कुनै अर्को एउटा समूह जस्तो होइन, संस्था जस्तो होइन, कुनै एउटा क्लब जस्तो होइन, कुनै एउटा गुठी जस्तो होइन, तर स्थानीय मण्डली चाहिँ जिउँदो संरचना हो, जीवित संरचना हो, ख्रिस्टको शरीर हो। अनि शरीर चाहिँ ख्रिस्टको शरीरको रूपमा यो जिउँदो छ है। त्यसैले संसारमा धेरै खालको समूह, संस्था अनि गुठी, जमात अनि क्लबहरू होला, तर मण्डली मात्रै एउटा यस्तो संरचना हो जो जिउँदो छ, किनभने यसको जग जिउँदो हुनुहुन्छ परमेश्वर, यसको जग जिउँदो हुनुहुन्छ ख्रिस्ट येशू। दोस्रो कुरा पनि हामी विचार गरौँ। पहिलो तिमोथी 3:15 पहिलो कुरा हामीले हेऱ्यौँ यो चाहिँ जीवित परमेश्वरको मण्डली हो। दोस्रो कुरा हामी हेरौँ मण्डली परमेश्वरको घर हो। 15 पदमा पावलले यसरी भन्छन्, तर म ढिलो भएँ भने परमेश्वरको घरमा। अब यो घर भन्ने शब्दलाई मनन गरिरहेको थिएँ यस हप्ता। अनि केही सत्यताहरू मैले मनन गर्दाखेरि सिक्ने मौका पाएँ, जुन यहाँ तपाईँहरूसँग बाँड्न चाहन्छु। परमेश्वरको मण्डली भनेर चाहिँ उहाँले आफ्नो अधिकार देखाउँदै हुनुहुन्छ भने परमेश्वरको घर भनेर चाहिँ उहाँले आफ्नो सम्बन्ध देखाउँदै हुनुहुन्छ है। परमेश्वरको मण्डली भन्नाले आफ्नो अधिकार देखाइरहनु भएको छ। यो उहाँको मण्डली हो, उहाँले सृष्टि गर्नुभयो, उहाँ यसको रचनाकर्ता हुनुहुन्छ, उहाँ यसको योजनाकर्ता हुनुहुन्छ। तर घर भन्नाले चाहिँ उहाँको अब सम्बन्ध देखाइरहनु भएको छ यहाँ। किनभने घर भन्न बित्तिकै हामीले कसैले बनाएको भवन त बुझ्लौँ है, ढुङ्गा अनि इँटा अनि सिमेन्ट रड इत्यादि बालुवा मिलाएर बनाएको एउटा संरचना बुझ्लौँ, भवन बुझ्लौँ। तर वास्तवमा घर भनेको त्यो हो जहाँ एउटा परिवार रहन्छ। घर भनेको त्यो हो जहाँ चाहिँ त्यो घरको मूली हुनुहुन्छ, घरधनी हुनुहुन्छ, घरको शिर हुनुहुन्छ। अनि त्यहाँ चाहिँ एउटा परिवारको रूपमा एउटा सम्बन्धहरू छ, जिम्मेवारीहरू छ एकअर्काप्रति। त्यसैले परमेश्वरको घर भन्नुभएको कुराले यहाँ 3टा कुरा विचार गर्न हामी चाहन्छौँ। पहिलो चाहिँ यसको हामी घरधनीलाई विचार गरौँ। परमेश्वरको घर भनेर चाहिँ यसको घरधनी हुनुहुन्छ, उहाँको बारेमा विचार गर्नेछौँ। दोस्रो चाहिँ यो घरको पारिवारिक सदस्यहरूको विचार गर्नेछौँ। अनि तेस्रो चाहिँ यो घरको सदस्यको रूपमा हाम्रो जिम्मेवारीहरू विचार गर्नेछौँ। पहिला हामी विचार गरौँ घरधनी। परमेश्वरको घर भनिएको छ। त्यसैले हरेक घरको जसरी एउटा मालिक हुन्छ, हरेक घरको जसरी एउटा घर बेटी हुन्छ, हरेक घरको एउटा मूली हुन्छ, एउटा शिर हुन्छ, त्यसरी नै मण्डली पनि परमेश्वरको घर भएको हुनाले यो घरको एउटा मालिक हुनुहुन्छ। परमेश्वरको मण्डली वा परमेश्वरको घर भनेको हुनाले यो घरको घरधनी वा मालिक चाहिँ परमेश्वर हुनुहुन्छ। अनि हरेक घरको आफ्नै नियमहरू हुन्छ है। यदि त्यो घरको मूली वा घरधनी, घरको शिर चाहिँ बुद्धिमानी व्यक्ति हो भने उसले चाहिँ आफ्नो घरमा केही ठोस र केही महत्त्वपूर्ण नियमहरू बनाएको हुन्छ। अनि उसको परिवारको सदस्यहरूलाई त्यो नियमअनुसार चल्नु भनेको हुन्छ। अनि उसको अधिकार हुन्छ त्यो गर्नलाई, एउटा घरको शिरको अधिकार हुन्छ घरमा नियमहरू बनाउनलाई। त्यस्तै मण्डली परमेश्वरको घर भएको हुनाले यहाँ चाहिँ परमेश्वरकै निर्देशनहरू छ, उहाँकै नियमहरू छ। अनि मण्डली चाहिँ मानिसको भावना है भन्नाले हामी मानिसको भावना, अनुभव र विचारहरूले निर्देशित हुनु हुँदैन। किनभने यो घरको मालिक हुनुहुन्छ भने हामीले कहिले पनि बिर्सिनु हुँदैन।
हरेक बुद्धिमान घर मालिकले बुद्धिमान निर्देशनहरू निर्धारण गर्दछ आफ्नो परिवारको निम्ति, आफ्नो घरको निम्ति। तर परमेश्वर उहाँ त आफै बुद्धि हुनुहुन्छ। उहाँ बुद्धिमान मात्र होइन, उहाँ आफै बुद्धि हुनुहुन्छ। अनि उहाँले यो घर सञ्चालन गर्नको निम्ति आफैले केही निर्देशनहरू दिनुभएको छ है। मण्डली चाहिँ उहाँको अनन्त योजना अनुसार निर्माण गरिएको। मण्डली उहाँको आफ्नै पुत्र, अनन्त पुत्र ख्रीष्ट येशूको रगतले किनिएको। त्यसैले यो मण्डली कसरी चल्नुपर्छ भन्ने कुराको मापदण्ड तोक्न वा निर्देशन दिन परमेश्वरलाई पुरै अधिकार छ। अनि हामी चाहिँ विश्वासयोग्य सेवकहरूको रूपमा ईश्वरीय निर्देशन अनुसार पालन गर्न, चल्न सधैँ होशियार हुनुपर्छ है। मोसाको बारेमा के बताएको छ भने बाइबलले, मोसा चाहिँ परमप्रभुको सम्पूर्ण घरमा विश्वासयोग्य थिए भनेको छ। सम्पूर्ण घर, यहाँ धेरै काम हुन्छ घरमा, अनि सम्पूर्ण घरमा मोसा विश्वासयोग्य थिए है। यो विश्वासयोग्य थिए भन्ने पद चाहिँ यहाँ लेख्न बिर्सेछु। यो चाहिँ हिब्रू 3:2 बताएको छ। एउटा घरमा धेरै कामहरू हुन्छ। मोसा चाहिँ सम्पूर्ण घरमा विश्वासयोग्य थिए। हाम्रो पनि जिम्मेवारी छ विश्वासयोग्य हुने। दोस्रो कुरा पनि विचार गरौँ, घरको पारिवारिक सदस्यहरू हुन्छ है। घरको घरधनी जसरी हुनुहुन्छ त्यसरी नै घरको पारिवारिक सदस्यहरू पनि हुन्छ। किनभने घर भन्ने बित्तिकै त्यहाँ परिवार छ भन्ने कुरा स्वतः बुझिन्छ होइन र। मेरो घर भन्ने बित्तिकै त्यहाँ परिवार छ भन्ने कुरा स्वतः बुझिन्छ। यदि घर त छ तर परिवार छैन भने त्यसलाई घर भनिँदैन, त्यसलाई भवन भन्न सकिएला, त्यसलाई संरचना भन्न सकिएला है। अनि परमेश्वरको घरमा पनि परिवारहरू छन्। त्यो परिवार चाहिँ विश्वासीहरू। हामी एकअर्काका अङ्गहरू हौँ, हामी एकअर्काका भाइहरू हौँ। बाइबलमा चाहिँ यो भाइहरू भन्ने शब्द प्रेरितहरूले अनि लेखकहरूले प्राय प्रयोग गर्ने शब्दहरूमध्ये एउटा पर्छ। अनि सायद यो शब्द उहाँहरूलाई निकै मनपर्छ होला, अनि उहाँहरूले यो भाइहरू भन्ने शब्द प्रयोग गर्न छुटाउनुहुन्न बाइबलमा। अनि भन्ने हो भने वास्तवमा उहाँलाई मन परेर लेखेको शब्द त होइन त्यो भाइहरू भन्ने। पवित्र शास्त्रको हरेक कुरा परमेश्वरबाट प्रेरणामा आएको हुनाले पवित्र आत्माकै अगुवाईमा प्रभुले नै प्रयोग गर्न लगाउनु भएको शब्द हो भाइहरू भन्ने शब्द। अनि भाइहरू भन्न बित्तिकै त्यहाँ एउटै बुबा हुनुहुन्छ भन्ने बुझिन्छ। अनि हाम्रो पनि एउटै आत्मिक पिता हुनुहुन्छ, एउटै आत्मिक बुबा हुनुहुन्छ। अनि योहन्ना 1:12 विशेष गरी र 13 लेखेको छ, जतिले उहाँलाई भनेको ज्योतिलाई, ख्रीष्ट येशूलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। अर्थात् तिनीहरूलाई जसले उहाँको नाममा विश्वास गर्छन्, जो चाहिँ रगतबाट नि होइन, शरीरबाट नि होइन, मान्छेको इच्छाबाट नि होइन, तर परमेश्वरबाट जन्मेका हुन्छन्। त्यसैले एउटै परिवारमा जन्मदछ जब एउटा पापीले विश्वास गर्छ। अनि जब एउटा पापीले विश्वास गरी ख्रीष्टद्वारा पिता कहाँ आउँछ, ऊ उहाँको परिवार हुन्छ। त्यसैले यो घर हो, यो परिवार हो। हामीले बिर्सिनु हुँदैन। हामी आफ्नो निम्ति मात्र जिउने व्यक्तिहरू हुनु हुँदैन, आफ्नो निम्ति मात्रै सोच्ने व्यक्तिहरू हुनु हुँदैन। त्यो सोचिरहेछौँ भने हामी चाहिँ यो परिवारलाई राम्रोसँग बुझिरहेको छैन है। त्यसैले हामी बुझ्नुपर्छ यो परमेश्वरको घर भएको हुनाले यो घरको म एउटा सदस्य हुँ र त्यहाँ अरू परिवार पनि छ। अनि घरको तेस्रो कुरा पनि हामी हेरौँ, घरको सदस्यको रूपमा हाम्रो केही जिम्मेवारीहरू छन् है। अनि मुख्य जिम्मेवारी चाहिँ के हो भने यो घर चाहिँ उहाँको भएको हुनाले भन्नाले घरको मालिक उहाँ हुनु भएको हुनाले मालिक चाहिँ अहिले यो संसारमा हुनुहुन्न। अनि स्थानीय यो देख्न सकिने स्थानीय मण्डली चाहिँ उहाँले आफ्ना जनहरूको जिम्मामा सुम्पनु भएको छ। यो घरको मालिक चाहिँ स्वर्गमा हुनुहुन्छ। अनि यो घरको जिम्मेवारी उहाँले मण्डलीका व्यक्तिलाई दिनुभएको हुनाले हाम्रो केही जिम्मेवारीहरू छ। अनि मुख्य जिम्मेवारी मैले धेरै सूची बनाएको छन्, एउटा मात्र जिम्मेवारी चाहिँ के हो भने उहाँको अनुग्रहको प्रबन्ध कौशल भण्डारी हुनु।
उहाँको अनुग्रहको प्रबन्धको असल भण्डारी हुनु। यो प्रबन्ध भन्ने शब्द चाहिँ पावलले घरिघरि प्रयोग गरेका छन्। एफएसी 3:2 पावलले त्यहाँ के भनेका छन् भने एफएसी 3:2 चाहिँ गलाती एफएसी 3:2 यहाँ लेखेको छ, यदि तिमीहरूले परमेश्वरको अनुग्रहको प्रबन्धको विषयमा सुनेका छौ भने जो तिमीहरूका निम्ति मलाई दिइएको छ। अनुग्रहको प्रबन्ध, प्रबन्ध भनेको चाहिँ ग्रिकमा इकोनोमिया भन्ने शब्दबाट आउँछ। इकोनोमिक्स भन्ने शब्द सुन्नुभएको होला पक्कै पनि, त्यहाँ इकोनोमिक्स भन्ने किताब नै हुन्छ, एउटा पढाइ हुन्छ 9, 10 सायद 11, 12 पुगेपछि। अनि इकोनोमिक भनेको चाहिँ इको वा इकोस भनेको घर, नोमोस भनेको नियम, त्यो घरको केही नियमहरू छन्। अनि हामीलाई चाहिँ प्रबन्धको भण्डारी बनाउनु भएको छ भनेको यो उहाँको घर हो, तर जिम्मेवारी हामीलाई दिनुभएको छ। अनि विशेष गरी हामीलाई अनुग्रह सुम्पनु भएको छ, जुन अनुग्रह हामीले प्रचार गर्नुपर्छ हराएकाहरूलाई, अनि जुन अनुग्रह हामीले प्रचार गर्नुपर्छ मण्डलीमा विश्वासीहरूलाई। त्यसैले मण्डली परमेश्वरको घर हो, उहाँ यसको मालिक हुनुहुन्छ, हामी चाहिँ भण्डारीहरू हौँ। पहिलो कोरिन्थी 4:2 हामीलाई भण्डारी बनेको छ। उहाँको प्रबन्ध अन्तर्गत हामीहरूलाई अनुग्रहको जिम्मेवारी दिएको छ, उहाँको अनुग्रहको सुसमाचारको सेवा गर्न। तपाईँहरूलाई चाहिँ म एउटा कुरा यहाँ के उत्साह दिन चाहन्छु भने तपाईँहरूमध्ये प्रायले यो प्रबन्धहरू भन्ने पाठ्यक्रम गर्नुभएको छ। मिडल टाउनको पाठ्यक्रम हो, नेपालीमा पनि उपलब्ध छ, अनि हाम्रो wordofTruth.com.np मा पनि छ त्यो। अनि यदि त्यो अध्ययन गर्नुभएको छैन भने कृपया त्यो अध्ययन गर्नलाई समय लिनु होला, अनि प्रबन्धहरू राम्रोसँग बुझ्न सक्नुहुन्छ है। तपाईँले यदि त्यो लिङ्क चाहिन्छ भने मलाई भन्नुहोस्, म वर्ड अफ ट्रुथबाट लिङ्क पठाइदिन सक्छु तपाईँहरूलाई वाट्सएपमा। अनि अर्को चाहिँ यहाँ हाम्रो जिम्मेवारीहरू के हो? पहिलो मुख्यतः हामी एकअर्काको सेवा गर्न, अनुग्रहको सुसमाचारको सेवा गर्न है, र साथै हाम्रो अनुग्रहद्वारा एकअर्काप्रति केही जिम्मेवारीहरू पनि छन् है। एकअर्काको बिचमा वचनको सेवा गर्ने जिम्मेवारी छ हामीलाई, एकअर्कालाई अर्थी दिने जिम्मेवारी छ हामीलाई, एकअर्काको भौतिक रूपमा पनि वास्ता गर्ने जिम्मेवारी छ। यदि कोही खाँचोमा हुनुहुन्छ भने कसैलाई केही सहायता चाहिएको छ भने त्यो जिम्मेवारी विश्वासीको है। एउटा विश्वासीलाई आवश्यक पर्दा उसले अविश्वासी कहाँ गएर ढोका ढकढक्याउनु भन्दा विश्वासीहरू सहायताको निम्ति अघि आउनु यो प्रभुको काम हो, किन हामी परिवार हो। साथै अनुशासित जीवन जिउने, एउटा घरमा भएपछि अनुशासन हुनुपर्छ है, छोराहरूको अनुशासन हुनुपर्छ, छोरीहरूको अनुशासन हुनुपर्छ। अनि यो उहाँको घर भएकोले हामी अनुशासित हुनुपर्छ। यसको बारेमा म चाहिँ केही बताउँला अहिले एकछिनमा। अर्को चाहिँ एकअर्काको अधीनतामा जिउने, विशेष गरी आत्मिक अधिकारीहरूको, हामीलाई प्रभुले दिनुभएको आत्मिक अधिकारीहरू। मण्डलीमा एउटा घर भएको हुनाले त्यहाँ ओहदाहरूको पनि तह हुन्छन्, बुबा आमा दाजु भाइ भनेको जस्तै। र साथै यो घरमा मुख्य गोठालो ख्रिस्ट हुनुहुन्छ, तर त्यहाँ अरू गोठालोहरू छन्, अनि उहाँहरूको अधीनतामा हामीले सुम्पनुपर्छ आफूलाई। उहाँहरूको प्रेममय हप्की शिक्षालाई अर्तीलाई लिनुपर्छ है। त्यसैले हामी अब तेस्रो कुरा पनि हामीले हेऱ्यौँ पहिलो तिमोथी 3:15 अनुसार, 15:16 अनुसार, 14:15 अनुसार चाहिँ यो जीवित परमेश्वरको मण्डली हो। अनि हामीले हेऱ्यौँ यो परमेश्वरको घर हो। अनि तेस्रो कुरा हामी हेर्नेछौँ, मण्डली चाहिँ सत्यको खाँबो र जग हो। सत्यको खाँबो र जग हो। यो एफेससमा रहेका तिमोथीलाई यो शब्द, यो खाँबो र जग भन्ने शब्द अर्थपूर्ण थियो, किनभने एफेससमा चाहिँ एउटा मन्दिर थियो, डायना नामको देवीको। 127 वटा खाँबाहरू थिए, ठुला ठुला विशाल खाँबाहरू, 9 मिटर मोटो खाँबो थियो भन्ने गरिन्छ है। त्यसलाई बिचबाट चिरे 9 मिटर मोटो, निकै ठुलो। अनि त्यो चाहिँ एउटा विशाल मन्दिर थियो। तर त्यो मन्दिर, डायनाको मन्दिर चाहिँ झुट, दुष्टता, कामुकताको खाँबो र जग थियो। त्यहाँ चाहिँ झुटलाई उचालिन्थ्यो, कामुकतालाई प्रदर्शन गरिन्थ्यो। तर त्यसको ठिक उल्टो मण्डली चाहिँ सत्यताको खाँबो र जग हो। अब यो विचार गरौँ, खाँबो र जग। जगले चाहिँ कुनै पनि संरचना वा भवनलाई बलियो गरी पक्रने काम गर्छ जगले।
है। त्यो भुइँसँग मजाले त्यसलाई पक्रेर राख्ने काम गर्छ नहल्लिने गरी। भने खाँबोले चाहिँ छतलाई धान्ने वा उचाल्ने काम गर्छ। खाँबोको मुख्य काम चाहिँ माथि संरचना उचाल्नु, माथिको छतलाई उचाल्नु। अनि साथै कहिलेकाहीँ खाँबोले चाहिँ केही कुराहरू प्रदर्शन पनि गर्छ, किनभने खाँबो माथि केही सूचना पार्टीहरू राखिन्थ्यो पहिला पनि, अहिले पनि त्यही गर्छ हामी प्रायः जसो माथि उचाल्छौँ। अनि मण्डली चाहिँ बलियो गरी पक्रनु पर्ने र उचाल्नु पर्ने कुरा चाहिँ विज्ञापन होइन, छत होइन, तर सत्यता हो है। एकछिन विचार गरौँ प्रियहरू, यो संसारमा सत्यता छैन। यो संसार चाहिँ शैतानको अधिकार क्षेत्र हो। अहिले हामीलाई थाहा छ शैतान झुटको बाबु हो। अनि मुक्ति नपाएको संसारले अर्थात् शैतानको सन्तानले चाहिँ शैतानकै कुइच्छाहरू पुरा गर्छन् है। ऊ झुट हो अनि उसमा उसकै कुइच्छाहरू पुरा गर्छ संसारले। त्यसैले यो संसारमा सत्यता छैन। त्यसले सत्य के छ त यो संसारमा, यो प्रश्न गरौँ है। सत्य के छ यो संसारमा? जवाफ हो छैन। यो संसारमा के पनि सत्य छैन। सत्य कहाँ छ त? सत्य स्वर्गमा छ। परमेश्वर सत्य हुनुहुन्छ। अनि परमेश्वर सत्य हुनुभएकोले उहाँ सत्यलाई उचाल्नुहुन्छ, सत्यलाई महिमा दिनुहुन्छ र सत्यलाई प्रेम गर्नुहुन्छ। अनि स्वर्गमा सत्य भएको हुनाले स्वर्गबाट नै यो सत्यता आउनुपर्छ। अनि प्रभुले स्वर्गबाट नै यो संसारमा सत्य पठाउनु भएको छ, दिनुभएको छ। उहाँको प्रेम हो यो चाहिँ, मानिसहरू सत्यता जानुन् भनेर, झुटबाट सत्यबाट तर्फ मन फिराउन् भनेर, उहाँलाई चिनुन् भनेर। त्यसै उहाँले दिनुभएको सत्य के हो त? उहाँले दिनुभएको सत्य चाहिँ पहिलो चाहिँ उहाँको पवित्र शास्त्र सत्य, उहाँको वचन है। यूहन्ना 17:17 येशूले यसरी भन्नुभएको छ, सुन्नुभयो हुन्छ, तपाईको सत्यद्वारा तिनीहरूलाई पवित्र पार्नुहोस्, तपाईको वचन सत्य हो। त्यसैले उहाँको वचन सत्य हो। अनि यो स्वर्गबाट आएको, स्वर्गमा सदा सर्वदा स्थिर पारिएको थियो, अनन्तदेखि थियो यो वचन। उहाँले दिनुभयो भने वचन सत्य हो। बाइबलको हरेक वचन सत्य छन्, विशुद्ध छन्। दोस्रो चाहिँ के सत्य छ? स्वर्गबाट आएको ख्रीष्ट येशू। यूहन्ना 14 छ, बाटो सत्य र जीवन म हुँ। उहाँले ख्रीष्टले यसरी भन्नुभयो। अर्को चाहिँ सत्य के छ? पवित्र आत्मा। उहाँलाई घरिघरि सत्यको आत्मा भनिएको छ। त्यसै मण्डलीले उचाल्ने के हो त? अब उहाँको वचन सत्य हो, ख्रीष्ट सत्य हुनुहुन्छ र पवित्र आत्मा सत्य हुनुहुन्छ। तर पवित्र आत्माले मण्डलीद्वारा आफैलाई कहिले पनि उचाल्नुहुन्न, उहाँ आफैलाई प्रचार गर्नुहुन्न। तर पवित्र आत्माले मण्डलीद्वारा के गर्नुहुन्छ भने, पवित्र आत्माले चाहिँ सत्यको वचन प्रयोग गर्नुहुँदै ख्रीष्टलाई उचाल्नुहुन्छ। त्यसैले मण्डली पनि पवित्र आत्मासँग सहमत हुँदै, एक मन हुँदै हामीले यस सत्यतालाई उचाल्नुपर्छ। कुन सत्यतालाई? उहाँको वचनलाई र वचनद्वारा ख्रीष्टलाई। अब भन्यो भने खास परमेश्वरले आफ्नो सत्यता उचाल्न वा सम्हाल्न मण्डली चाहिँदैन। मण्डलीले खास उहाँलाई केही ऋण तिरिरहेको छैन यसो गरेर, उहाँ आफै गर्न सक्नुहुन्छ। तर उहाँले यो जिम्मेवारी मण्डलीलाई सुम्पिनु भएको छ। यो ठुलो जिम्मेवारी हो। जस्तै सुसमाचार सुनाउन मेरै खाँचो पर्छ भने छैन परमेश्वरलाई, तर उहाँले मलाई जिम्मा दिनुभएको छ। यो उहाँको घर हो, उहाँको तरिका हो है। त्यसैले यो ठुलो जिम्मेवारी हो मण्डलीलाई। मण्डली सत्यको खाँबो भनेको छ। खाँबोले छतलाई धान्ने वा उचाल्ने काम गर्छ। यसबाहेक खाँबोले केही कुराहरू प्रदर्शन पनि गर्छ। अब यहाँ के विचार गरौँ? सत्यतालाई ज्योतिको रूपमा उचालेर अन्धकार जगतमा चम्काउने काम गर्छ। खाँबोले त्यही गरिरहेछ, सत्यलाई उचालिरहेछ र संसारको सामु चम्काइरहेको छ है। सानोमा हामी काठमाडौँमा म हुँदाखेरि हाम्रो घरबाट चाहिँ हरेक रात के देखिन्थ्यो भने, एयरपोर्टमा चाहिँ भएको त्यो टावरले प्लेनहरूलाई बाटो देखाउनलाई त्यो टावरको वरिपरि चाहिँ बत्ती घुमाउँथ्यो। त्यो बत्तीको
प्रकाश चाहिँ परसम्म पुग्थ्यो, एकदम पावरफुल बत्ती हुन्थ्यो। अनि त्यो घुमिरहेको हुन्थ्यो, हरियो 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 रङ जस्तो लाग्छ, हरियो अथवा सेतो रङ घुमिरहेको हुन्थ्यो नि। हामीले सानोमा आकाशमा राति हेऱ्यौँ भने जहिले पनि त्यो लाइट चाहिँ ठ्याक्क घुमिरहेको देख्थ्यौँ हामीले है। अनि के थाहा हुन्थ्यो नि, त्यहाँ चाहिँ एयरपोर्ट छ। मण्डली चाहिँ खाबो अनि यसले चाहिँ परमेश्वरको सत्यलाई उचालिरहेको छ र ज्योतिको रूपमा चम्काइरहेको छ। बाइबलले बताउँछ ख्रीष्ट ज्योति हुनुहुन्छ, परमेश्वरको वचन पनि ज्योति हो है। भजन सङ्ग्रह 119:105 उहाँको वचन चाहिँ हाम्रो पावरको निम्ति बत्ती र हाम्रो बाटोको निम्ति ज्योति हो। यही ज्योतिलाई पक्रेर देखाउँदै हामी संसारमा ज्योतिहरू चाहिँ चम्कन सक्छौँ है। फिलिपी 2:15 त्यही बताउँछ कि तिमीहरू निर्दोष र सोझो हो, यस टेढा र भ्रष्ट पुस्ताको बिचमा परमेश्वरका निष्कलङ्क सन्तानहरू हो, जुन पुस्ताको बिचमा जीवनको वचनलाई पक्रेर वा देखाउँदै तिमीहरू संसारमा ज्योतिहरू चाहिँ चम्कन्छ। त्यसैले मण्डलीका जनहरूको असल ख्रिस्टीय जीवन चाहिँ एउटा ज्योति चाहिँ हो, जसले परमेश्वरको सत्यतालाई चम्काइरहेको छ। संसार अँध्यारो छ, मानिसका मनहरू अँध्यारो छन्, सुसमाचारले मात्र अन्धकार मनमा ज्योति ल्याउन सक्छ। दोस्रो कोरिन्थी 4:6 त्यही बताएको छ। त्यसैले संसारलाई म होइन तर ख्रीष्ट देखाइनु परेको छ। संसारले मलाई होइन तर ख्रीष्ट ममा देख्नु परेको छ। प्रिय दाजुभाइहरू, तपाईँ र म मण्डली हौँ। हामी चम्कियो मात्रै मण्डली चम्किन सक्छ। अनि हामी चम्किने भनेकै उहाँको वचनलाई लिएर चम्कने हो, ख्रीष्टलाई देखाउँदै चम्किने हो। हामी सत्यको खाँबो हौँ, तपाईँ र म सत्यको खाँबो हौँ। अर्को चाहिँ मण्डली सत्यको जग हो। जग है, मण्डलीले सत्यलाई उचाल्ने मात्र होइन तर सत्यलाई राम्रोसँग जग बसालेर पक्रन्छ पनि। सत्यको जग मण्डलीमा बसालिएको हुनु पर्दो रहेछ। विचार गरौँ, राम्ररी जरा नगाडिएका रुखहरू ढल्छन्, जग नबसालिएका भवनहरू भत्किन्छ अलिकति सानो भुइँचालो जाँदा पनि। मण्डली चाहिँ सत्यतामा जग बसालिएको हुनुपर्छ, एक नम्बर कुरा। सत्यतामा मण्डलीले आफ्नो जग बसालेको हुनुपर्छ भने अर्कोतर्फ चाहिँ सत्यतालाई राम्रो जग दिएको हुनुपर्छ मण्डलीले आफूमा है। मण्डली चाहिँ ख्रीष्टमा बसालिएको हुनुपर्छ। कलसी 2:6 त्यही भन्छ, ख्रीष्टमा जरा हाल्दै जाओ, भनिँदै जाओ। साथै मण्डली चाहिँ वचनमा जग बसालिएको हुनुपर्छ है। प्रभुले भन्नुभएको छ योना 16:13 तिमीहरू सत्यताभित्र डोर्याइनुपर्छ। योना 16:13 है, सत्यको आत्मा आउनु भएपछि उहाँले तिमीलाई सबै सत्यताभित्र डोर्याउनुहुन्छ। त्यसैले मण्डली चाहिँ यो सत्यता भनेको उहाँको वचनभित्र जग बसालिएको हुनुपर्छ र साथै सत्यतालाई आफ्नो जग मण्डलीमा बसाल्न दिएको हुनुपर्छ। त्यसैले केही कुरा विचार गरौँ, व्यवहारिक कुरा। वचन वा बाइबल त हरेक मण्डलीसँग छ नै, तर हरेक मण्डलीले त्यो वचनलाई आफ्नो जग बनाएको छैन। दुःखलाग्दो कुरा। हरेक मण्डलीले त्यो वचनलाई आफ्नो जीवनको अधिकार अभ्यासको मापदण्ड बनाएको छैन। यो दुःखलाग्दो कुरा। कारण उनीहरूले वचनलाई राम्ररी बुझेका छैनन्। तर हरेक मण्डली बाइबल कलेज जस्तो हुनुपर्छ र मण्डलीको हरेक सदस्य चेला हुनुपर्छ, स्टुडेन्ट हुनुपर्छ, विद्यार्थी हुनुपर्छ। अनि हरेक बाइबल पढ्न सक्ने सदस्यले कम्तीमा पनि है, योग्य सदस्यले, त्यो अर्थमा भनेको आफ्नै निम्ति बाइबल बुझ्न सक्ने हौन् भनेर मण्डली अगुवाहरूले निशाना बनाउनुपर्छ है। कम्तीमा पनि बाइबल पढ्न सक्नेले चाहिँ आफ्नै निम्ति बाइबल बुझ्न सक्नु, त्यो उद्देश्य राख्नुपर्छ। किन त्यसमा जग बसालिएन भने मण्डली बलियो हुन सक्दैन है। त्यसैले मण्डलीले सत्यताको निम्ति सङ्घर्ष गरिरहेको हुनुपर्छ। यहुदा 3 त्यही भनेको छ, विश्वासले सुम्पिएको विश्वासको निम्ति सङ्घर्ष गर वा परमेश्वरको वचनको निम्ति सङ्घर्ष गर। झुटा शिक्षकहरू छन्, झुटा शिक्षाहरू छन्, उनीहरू ख्रीष्टका क्रुसका शत्रुहरू हुन्। नयाँ नियम मण्डली चाहिँ त्यो हो जसले झुटलाई सहँदैन तर त्यसको विरोधमा पुरा प्रचार गर्छ। अनि त्यो गर्नलाई, झुटा शिक्षालाई पहिचान गर्नलाई हरेक विश्वासी सक्षम हुनुपर्छ। किनभने स्पष्ट देखिने झुटो शिक्षा त झुटो शिक्षा भइहाल्यो, तर धोका दिने खालको झुटो शिक्षाहरू छन् है। एउटा समूह छ अहिले, ज्याक पुनन भन्ने, इन्डियाको। अनि प्रचार सुन्दाखेरि निकै राम्रो सुनिन्छ
तर त्यो राम्रोसँग सुनियो भने, जाँचियो भने धेरै छल र झुट कुराहरू छन् है। अनि एउटा सामान्य विश्वासीलाई त्यो बुझ्न गाह्रो पर्छ। त्यसैले मण्डलीले चाहिँ हरेक विश्वासीलाई यो छुट्याउन सक्ने गरी चेला बनाउनु पर्छ। अनि यसरी नै हो सत्यको जग बन्ने, सत्यलाई बलियो गरी पक्रने है। चौथो कुरा हामी हेरौँ, यो पदको अन्तिम कुरा चाहिँ मण्डलीमा ठिकसँग व्यवहार गरिनुपर्छ। पहिलो तिमोथी 3:15 भनेको छ, तर म ढिलो भएँ भने परमेश्वरको घरमा जो जीवित परमेश्वरको मण्डली हो, सत्यको खाँबो र जग हो, कसरी चल्नुपर्छ सो तिमीले जान। चल्नुपर्छ, यो चल्नुपर्छ भन्ने शब्द, चल्नु चाहिँ व्यवहार गर्नु हो है। हामीले अघि विचार गरिसक्यौँ कि यो घरको मालिक, यो मण्डलीको मालिक प्रभु हुनुहुन्छ। हामीहरू भण्डारीहरू मात्र हो। हामीलाई जिम्मेवारी दिनुभएको छ, तर यो उहाँको। अनि यहाँ ठिकसँग व्यवहार गर्नुपर्छ, हाम्रो आफ्नै बुद्धिले होइन, किनभने हाम्रो घर होइन। भन्न खोजेको, माफ गर्नुहोस्, यो हाम्रो पुरै अधिकार होइन, हामी यसको मालिक होइन। यसको मालिक चाहिँ परमप्रभु हुनुहुन्छ। यो परमप्रभुको घर हो त्यो अर्थमा। अनि त्यसैले कसरी चल्ने, कसरी व्यवहार गर्ने हामीले राम्रोसँग बुझ्नुपर्छ। हाम्रो आफ्नै इच्छाद्वारा होइन, तर असल भण्डारी, असल दासको रूपमा मालिकको हृदय बुझ्दै उहाँको मापदण्ड अनुसार सेवा गर्नुपर्छ है। अनि उहाँको मन हामीसँग छ, उहाँको हृदय हामीसँग छ। पवित्र शास्त्र नै त्यो सहायक पुस्तक हो जसले चाहिँ अध्यक्षहरू साथै सदस्यहरू सबैलाई कसरी चल्नुपर्छ भन्ने विषयमा एकदम राम्रोसँग तालिम दिन्छ है। हाम्रो घरको मालिकको मन कसरी बुझ्ने, हामी कसरी व्यवहार गर्ने, बाइबल। अनि विशेष गरी पास्टरीय पत्रहरू, पहिलो तिमोथी, दोस्रो तिमोथी र तीतस चाहिँ यही उद्देश्यको साथ लेखिएको है। चाहे भर्खरै पास्टर पदमा पुगेको व्यक्ति किन नहोस्, चाहे वर्षौँको अनुभव भएको पास्टर किन नहोस्, दुवैले आफूलाई पास्टरीय पत्रहरूमा पूरा रूपमा भिजाएको हुनुपर्छ, भिजाउनुपर्छ है। तरै पनि पास्टर र डिकनहरू मात्र होइन, तर हरेक सदस्यको निम्ति यो पद लागू हुन्छ। मण्डली सदस्य हुनु चाहिँ एउटा अति महत्त्वपूर्ण मामला है। हरेकले बुद्धिमानी साथ व्यवहार गर्न सिक्नुपर्छ, कसरी चल्नुपर्छ सबैलाई थाहा हुनुपर्छ। अनि एउटा कुरा यहाँ के बताउन चाहिहाल्छु म भने, सदस्यता भनेको चाहिँ, मण्डलीको सदस्यता भनेको लिने भन्ने मात्र अर्थमा होइन, तर त्यहाँ दिने भन्ने पनि अर्थ हुन्छ। भनेको म मण्डलीको सदस्यता लिन्छु, ठिक छ लिनुहोस्, तर तपाईँले केही दिनु पनि पर्छ मण्डलीलाई, अनि बल्ल तपाईँ ठिक सदस्य बन्नुहुन्छ। जस्तै मण्डलीको सदस्यता लिनु मात्र होइन, तर मैले त्यहाँ केही दिनुपर्छ। के दिनुपर्छ? मेरो विश्वास योग्यता दिनुपर्छ, मेरो समय दिनुपर्छ, मेरो परिश्रम दिनुपर्छ, र मैले मेरो धनबाट पनि दिनुपर्छ है। यो दिने कुरा। कतिजना मण्डली सदस्यहरू बन्छन् तर सेवा सङ्गतिहरूमा सकेर पनि उपस्थित हुँदैनन्, उनीहरू वास्तविक सदस्य होइन। कतिजना सदस्यहरू हुन्छन् तर मण्डलीको काम आइपर्दाखेरि, मण्डलीमा सेवा गर्ने कुराहरू जस्तै कन्फरेन्समा केही जिम्मेवारी लिनलाई सहभागी हुँदैनन्। यो वास्तवमा ठिक चाल होइन है। अनि एउटा कुरा बताउन चाहन्छु, यदि कुनै व्यक्तिले यसरी दिन सक्दैन भने, आफ्नो समय, आफ्नो विश्वास योग्यता, आफ्नो परिश्रम, आफ्नो सेवा अनि आफ्नो धनबाट दिन सक्दैन भने ऊ मण्डली सदस्य पनि हुनु हुँदैन। तर यदि कुनै पनि व्यक्ति म प्रभुको हुँ भन्छ, पानीको बप्तिस्मा लिएको छ, सार्वजनिक गवाही दिएको छ, अनि म यसरी दिन सक्दिनँ मण्डलीलाई भनेर ऊ सदस्य नभइकन बस्न पनि सन्तुष्ट छ भने उसको जीवनमा आत्मिक समस्या छ वास्तवमा है। किनभने मुक्ति पाएको हरेक व्यक्ति एउटा विश्वासयोग्य मण्डली सदस्य हुन् भने प्रभुको सिद्ध इच्छा। कतिजना हुनुहुन्छ पालुङमा पनि जो चाहिँ बप्तिस्मा लिनु भएर पनि, मुक्तिको गवाही दिनु भएर पनि मण्डलीको सदस्य हुनलाई अघि बढ्नु भएको छैन। केही समस्या छ त्यहाँ वास्तवमा। किनकि म प्रभुको हुँ भने म दिन चाहन्छु उहाँलाई मेरो समय, मेरो विश्वास योग्यता है, मेरो परिश्रम, मेरो धन, सब कुरा। सदस्यता भनेको लिनु मात्र होइन, दिने पनि पक्ष छ त्यहाँ। अनि प्रभुको सिद्ध इच्छा नै यही हो, मुक्ति पाएको हरेक व्यक्ति एउटा विश्वासयोग्य मण्डली सदस्य हो। अब चाहिँ बाँकी समय चाहिँ हामी यहाँ 16 पदलाई मनन गर्नेछौँ।
अनि यहाँ दोस्रो हामी खण्डमा आइपुगेका छौँ, दोस्रो पद। अनि यहाँ चाहिँ एउटा विषय हामी हेरौँ, भक्तिको रहस्य, भक्तिको रहस्य। अनि यो 16 पदबाट चाहिँ 3टा कुरा म बाँड्न चाहन्छु। पहिलो कुरा चाहिँ यहाँ 3टा पाठहरू भनौँ। पहिलो कुरा हामी हेर्नेछौँ भक्तिको रहस्य अविवादित कुरा, अविवादित कुरा। दोस्रो चाहिँ भक्तिको रहस्य महान छ। अनि तेस्रो चाहिँ के हो भक्तिको रहस्य, हामी त्यो हेर्नेछौँ। त्यसैले पहिलो तिमोथी 3को 16 पद पढौँ। अब यहाँ लेखेको छ, अनि यसमा विवाद छैन, भक्तिको रहस्य महान छ, परमेश्वर शरीरमा प्रकट हुनुभयो, आत्मामा धर्मी ठहरिनुभयो, स्वर्गदूतहरूद्वारा देखिनुभयो, अन्य जातिहरू कहाँ प्रचारिनुभयो, संसारमा विश्वास गरिनुभयो, महिमामा माथि लगिनुभयो। त्यसैले यो पद चाहिँ अब माथिको 2टा पदसँग कसरी सम्बन्धित छ, यो प्रश्न सोचिरहेको थिएँ। अनि कसरी सम्बन्धित छ भने यहाँ माथि भनेको छ सत्यको खाँबो र जग। त्यसो के हो त यो सत्य? हामीले हेऱ्यौँ अघि, यो सत्य चाहिँ उहाँको वचन र उहाँको पुत्र ख्रीष्ट हुनुहुन्छ। तर वास्तवमा मण्डलीले उचाल्नु पर्ने सत्यता, मण्डलीले पक्रनु पर्ने सत्यता चाहिँ अब 16 पदमा देखाइरहेछ। सत्य चाहिँ जो ख्रीष्ट हुनुहुन्छ उहाँलाई बयान गरिएको छ, अनि उहाँको ईश्वरत्वलाई यहाँ प्रचार गरिएको छ, स्पष्ट साथ बताएको छ। अनि वास्तवमा येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भनेर स्पष्ट साथ, सफा साथ बताउने पदहरूमध्ये, मुख्य पदहरूमध्ये एउटा पद यो पनि हो। अनि उहाँलाई यसरी नै यो पदमा बताए जसरी नै हामीले संसारमा प्रकट गर्नुपर्छ, ख्रीष्टलाई यसरी नै उचाल्नुपर्छ मण्डलीले है। यहाँ एउटा शब्द विचार गरौँ, रहस्य। रहस्य भनेको चाहिँ पुरानो नियममा प्रकट नगरिएको तर नयाँ नियममा प्रकट गरिएको वा भइसकेको कुराहरू हो। एफएसी 3को 3देखि 5ले त्यसरी नै बयान गर्छ। पावलले भन्छन्, मलाई यो रहस्य सुम्पिएको थियो। अनि एफएसी 3मा चाहिँ पावलले कसरी भन्छन् भने, कसरी उहाँले त्यो रहस्य प्रकाशद्वारा मलाई बताउनु भयो। 5 पदमा भन्छन्, जुन रहस्य चाहिँ अरू पुस्ताहरूमा मानिसका सन्तानहरूलाई बताइएको थिएन, जसरी यो अहिले आत्माद्वारा उहाँको पवित्र प्रेरितहरू र भविष्यवक्ताहरू कहाँ प्रकट गरिएको छ। त्यसैले एफएसी 3को 3 र 5 पछि एउटा महत्त्वपूर्ण पद हो, रहस्य किन अहिले रहस्य होइन भन्ने अर्थबुझ बताउनलाई है। एफएसी 3को 3देखि 5, अनि यो चाहिँ तपाईँले पछि पढ्नु होला बाइबल पल्टाएर। त्यसैले रहस्य भनेको पुरानो नियममा प्रकट नगरिएको तर नयाँ नियममा प्रकट गरिएको सत्यताहरू हो। तर यहाँ चाहिँ अब पहिलो तिमोथी 3को 16मा चाहिँ भक्तिको रहस्य भनेको छ। के हो त यो भक्तिको रहस्य? भक्तिको रहस्य चाहिँ ख्रीष्टको देहधारणसँग सम्बन्धित छ। पहिलो कुरा है, भक्तिको रहस्य भने यही हो, ख्रीष्टको देहधारण है, परमेश्वरको देहधारण। अनि साथै भक्तिको रहस्य भनेको चाहिँ उहाँको सुसमाचारसँग पनि सम्बन्धित छ। ख्रीष्टको देहधारण, उहाँको धार्मिक जीवन, उहाँको पौरी उठाइ इत्यादि, अनि उहाँको स्वर्गारोहण, यसरी उहाँको सुसमाचारसँग सम्बन्धित छ भक्तिको रहस्य। येशू ख्रीष्ट त्रिएक परमेश्वर हुनुहुन्छ भन्ने कुरा एउटा रहस्य थियो। अनि सुसमाचार रहस्य थियो, पहिला मण्डली रहस्य थियो, तर सब अहिले प्रकट गरिएको छ। भक्तिको रहस्य मुख्य चाहिँ ख्रीष्टसँग सम्बन्धित छ। अब केही पाठहरू अघि मैले यहाँ बुदाहरू दिइसकेको छु। पहिलो चाहिँ भक्तिको रहस्य अविवादित कुरा हो भनेको छ, विवाद छैन। दोस्रो भक्तिको रहस्य महान छ। अनि तेस्रो भक्तिको रहस्य भनेको के हो, यो के हो? पहिलो कुरा विचार गरौँ, भक्तिको रहस्य अविवादित कुरा। यसमा धेरै समय बिताउने छैनौँ, खालि यति मात्र यहाँ भन्न चाहन्छु कि संसारको निम्ति यो 16 पदमा बताएको कुराहरू विवादित कुराहरू भए पनि है, संसारले यसमा विवाद गर्न खोजे पनि होइन, ख्रीष्ट कन्या जन्मिनु भएन, ख्रीष्ट चाहिँ पहिला हुनुहुन्थेन, एउटा मान्छे मात्रै हो, उहाँ धर्मी हुनुहुन्न, संसारले दोषी ठहराउँछ उहाँलाई है, उहाँ स्वर्गमा सहसरी जानुभएको छैन, झुटो शिक्षाले बताउँछ। त्यसैले संसारको निम्ति चाहिँ यो भक्तिको रहस्य विवादित कुरा भए पनि परमेश्वरको निम्ति यसमा कुनै विवाद छैन। परमेश्वर यसमा पुरा निश्चित हुनुहुन्छ, अनि पुरा सेटल हुनुहुन्छ, उहाँ पुरा शान्तिमा हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ यसमा विवाद छैन है। अनि मण्डली पनि यसमा पुरा
निश्चित छ। मण्डलीको निम्ति पनि यो विवादित कुरा होइन है। अब दोस्रो कुरा हामी हेरौँ, भक्तिको रहस्य विवादित छैन, अर्को चाहिँ भक्तिको रहस्य महान पनि छ। यहाँ त्यही भनेको छ, अनि यसमा विवाद छैन। यदि कसैले विवाद गर्न चाहन्छ भने विवाद छैन, परमेश्वरले यसलाई स्थापित गरिसक्नु भएको छ यी सत्यताहरूलाई। अनि अर्को चाहिँ भक्तिको रहस्य महान पनि छ है। किन यो महान छ यो भक्तिको रहस्य? किनभने यो चाहिँ महान ख्रीष्टको, महान ईश्वरत्वको, महान शिक्षाको महान सत्यता, यो रहस्य महान छ। फेरि भन्छु, किनभने यो महान ख्रीष्टको, महान ईश्वरत्वको, महान शिक्षाको महान सत्यता, त्यसरी एकदम महान छ, एकदम ठुलो छ, एकदम विशाल छ, भव्य छ, महिमित छ। ख्रीष्टको देहधारण, विश्वासीहरू दाजुभाइहरू विचार गर्नुहोस्, ख्रीष्टको देहधारण, उहाँको धार्मिकता, उहाँको प्रचार, उहाँमाथिको विश्वास, उहाँको स्वर्गारोहण, यी सब कुराहरू एकदम महान छ है। यो जतिको महान कुरा अरू कुनै पनि छैन है। कुनै पनि संसार वा सृष्टि जगतमा अरू कुनै पनि छैन। एउटा व्यक्तिले कुनै कुरा पत्ता लगाउला है, अनि कोरोना भाइरसको औषधि पत्ता लगाउला, एड्सको औषधि पत्ता लगाउला, अनि संसारले महान भन्ला, तर होइन, त्यो महान छैन, किनकि एक दिन त्यो मान्छे मर्छ। सबभन्दा महान त ख्रीष्टको देहधारण, उहाँको धार्मिकता, उहाँको स्वर्गारोहण, यो जतिको महान कुनै पनि छैन। किन महान छ भने परमेश्वरले उहाँको अनन्त योजना अनुसार पापमा पतित भएका मानिसहरूलाई आफ्नो पुत्रको रगतद्वारा छुटकारा दिनु भएर अनन्तसम्मको लागि आफ्नो पुत्रको रूपमा ढाल्नु भएर नयाँ आकाश र नयाँ पृथ्वीमा हामीलाई आफ्नो सङ्गतिमा राख्नु नै कुरा निकै महान छ। हामी पतित थियौँ, तर हामीलाई उहाँको पुत्रको रगतले छुटकारा दिनुभयो। त्यति मात्र होइन, उहाँको पुत्रको रूपमा ढाल्नु भयो। त्यति मात्र होइन, हामीलाई अनन्त रूपमा उहाँसँग सङ्गतिमा राख्नुहुन्छ। यो अति नै महान छ, भक्तिको रहस्य महान छ प्रियहरू। हामी पापीलाई धर्मी ठहराएर त्यही बेला उहाँले आफ्नो धार्मिकतालाई पनि कायम राख्न सक्नुभयो। एउटा पापीलाई धर्मी ठहराएर आफ्नो धार्मिकतालाई कायम राख्न सक्नु नै परमेश्वरको बुद्धि, पवित्रता, कृपा, भलाइ, प्रेम, जेसुकै भन्न सक्छौँ, अनुग्रह, दया, धार्मिकता एकदम महान छ, एकदम महान छ। पावलले त्यसरी नै भने, पावलले त्यसरी नै भने। पावलले उहाँको बारेमा कुरा गर्दै जाँदा भने, आहा परमेश्वरको बुद्धि र ज्ञान रूपी धन कति गहिरो छ, उहाँका न्यायहरू कति अथाह छन्, उहाँका मार्गहरू कति अगम्य। रोमी 11:33 पदमा अति अति महान छ उहाँको बुद्धि है, उहाँको दया, उहाँको भक्तिको रहस्य यति महान छ, उहाँको प्रेम यति महान छ कि पावलले विश्वासीहरूलाई एफएसी 3:18 चाहिँ विश्वासीहरूले यी कुराहरूको चौडाइ, लम्बाइ, गहिराइ र उचाइ के रहेछ त्यो थाहा पाउन सकुन् भनेर पावलले प्रार्थना गरे, इच्छा गरे एफएसी 3:18। अनि त्यसरी यसको बारेमा नोट्स लेख्दा हुँदी सानोमा हामीले एउटा बाल भजन गाउँथ्यौँ, अहिले छ कि छैन थाहा छैन, तर यो भजन मलाई याद आयो। उदेकको प्यार छ येशूको, उदेकको प्यार छ येशूको, कति उदेकको प्यार, अग्लो छ भेट्न सक्दिन, गहिरो पुग्न सक्दिन, चौडा छ नाप्न सक्दिन, कति उदेकको प्यार। अनि अति महान छ दाजुभाइ यो भक्तिको रहस्य। अनि हामीलाई यसको हिस्सा बनाउनु भयो, यसको जिम्मेवारी दिनुभयो। तर के हो त यो भक्तिको रहस्य? तेस्रो कुरा हामी हेरौँ अन्तिममा। यो भक्तिको रहस्य चाहिँ पहिलो कुरा यहाँ भनेको छ, परमेश्वर शरीरमा प्रकट हुनुभयो। पहिलो तिमोथी 3:16 त्यही भन्छ, परमेश्वर शरीरमा प्रकट हुनुभयो। येशू ख्रीष्टको देहधारण र उहाँको ईश्वरत्वको एकदम सफा अभिव्यक्ति यो है, परमेश्वर शरीरमा प्रकट। योभन्दा कति के चाहियो? अब ख्रीष्ट परमेश्वर हुनुहुन्छ भन्ने कुरा। 2000 वर्ष अगाडि शरीरमा जो आउनुभयो उहाँ को हुनुहुन्थ्यो? उहाँ येशू हुनुहुन्थ्यो, तर उहाँ को हुनुहुन्थ्यो? उहाँ परमेश्वर हुनुहुन्थ्यो। परमेश्वर शरीरमा प्रकट हुनुभयो है। यसमा विवाद छैन, मान्छेले विवाद गर्न चाहे पनि। ख्रीष्टको देहधारण र ईश्वरत्व चाहिँ नयाँ नियम मण्डलीको आधारभूत जग हो।
झुटा शिक्षकहरूले यसमा विवाद गर्न खोजे पनि परमेश्वरको हृदयमा यो विवादित कुरा होइन, अनि यसमा विवाद छैन भनेर पावलले भनि पनि सकेका छन् है। अनि परमेश्वरले आफ्नो सत्यता यहाँ प्रकट गर्नुभएको छ। उहाँ त्रिएक हुनुहुन्छ, अनि पुत्र परमेश्वर चाहिँ त्रिएक परमेश्वर वा त्रिएक पक्षको एउटा व्यक्तित्व हुनुहुन्छ। येशू ख्रीष्ट वा पुत्र अनन्तदेखि हुनुहुन्थ्यो, यहाँसम्म कि सुरु र अनन्त नै ख्रीष्ट हुनुहुन्छ। 2000 वर्ष अगाडि हाम्रो मुक्तिको योजना पुरा गर्न एउटा कन्या स्त्रीबाट उहाँ गर्भधारण गरेर एउटा देह धारण गर्नुभयो, संसारमा आउनुभयो। त्योभन्दा अगाडि पनि उहाँ घरिघरि शरीरमा प्रकट हुने गर्नुहुन्थ्यो। जस्तै केही उदाहरण सोच्न सक्नुहुन्छ कि? तपाईँलाई होमवर्क यही बेलामा दिइहाल्न चाहन्छु। ख्रीष्टको पूर्व देहधारी रूपहरू पुरानो नियममा कहाँ कहाँ देखिन्छ, जति सक्नुहुन्छ सूची बनाउनुहोस् है। अनि त्यसको त्यो होमवर्क गर्नुहोस् ल। फेरि भन्छु, ख्रीष्टको पूर्व देहधारी रूप पुरानो नियममा कहाँ कहाँ देखिन्छ त्यसको सूची बनाउनुहोस्। उहाँ शरीरमा आउनुभएको थियो, घरिघरि देखा पर्नु भएको थियो, तर 2000 वर्ष अगाडि चाहिँ उहाँ यस प्रकारले शरीरमा आउनुभयो कि अब अनन्तको लागि उहाँ त्यही शरीरलाई धारण गर्नुभएको छ है। अब अनन्तको लागि उहाँ त्यही शरीरमा हुनुहुन्छ, एउटा मान्छेको रूपमा। अनि यसको मुख्य उद्देश्य हाम्रो पापहरूको प्रायश्चित गर्न। भक्तिको रहस्य यही हो, परमेश्वर शरीरमा प्रकट हुनुभयो। दोस्रो कुरा चाहिँ आत्मामा धर्मी ठहरिनु भयो भनेको छ। अनि यसको होमवर्क तपाईँहरूलाई कतिले दिएको थिएँ मैले सबैलाई, अनि कतिले बुझाउनु भएको छ, धेरै धन्यवाद। अब पवित्र यो आत्मामा धर्मी ठहरिनु भयो भनेको चाहिँ के हो? पहिलो कुरा के बुझ्नुपर्छ भने यहाँ आत्मा भनेको चाहिँ पवित्र आत्माको कुरा गरिएको हो। पवित्र आत्मा चाहिँ ख्रीष्टको जन्मदेखि लिएर उहाँको पुरै जीवन अनि सेवकाईको हरेक पक्षमा सक्रिय हुनुहुन्थ्यो है। अझ यसरी भनौँ, सक्रिय रूपमा सहभागी हुनुहुन्थ्यो। उहाँको जन्मदेखि लिएर उहाँको सार्वजनिक सेवकाई, उहाँको मृत्यु, उहाँको बौरी उठाइ र उहाँको स्वर्गारोहणसम्म नै पवित्र आत्माले आफ्नो भूमिका खेल्न सहभागी हुनुभएको थियो है। अनि ख्रीष्टलाई बिना नाप पवित्र आत्मा दिइएको थियो। भजन सङ्ग्रह 45 को 7 मा त्यही बताएको छ, तपाईँलाई तपाईँका साथीहरूलाई भन्दा बढी हर्षको तेलले अभिषेक गर्नुभएको छ पवित्र आत्माले। यूहन्ना 3 को 34 ले बताउँछ, उहाँलाई बिना नाप पवित्र आत्मा दिइएको छ। उहाँमा पाप छैन, पवित्र हुनुहुन्छ, त्यसैले पवित्र आत्मा पनि बिना नाप उहाँमा काम गर्न सक्नुहुन्छ। अनि त्यसरी पवित्र आत्मा उहाँसँग, उहाँको जीवनको हरेक पक्षसँग सम्बन्धित हुनुहुन्थ्यो। अनि धर्मी ठहरिनु भनेको चाहिँ के हो त? अब यहाँ धर्मी ठहरिनु भयो भनेको छ, यो शब्दको अर्थ बुझ्नुपर्छ। धर्मी ठहरिनु भयो भनेको चाहिँ, धर्मी ठहरिनु भनेको चाहिँ धर्मी बनाउनु भन्ने अर्थमा होइन, तर धर्मी घोषणा गर्नु भन्ने अर्थमा हो। मुख्य चाबी कुरा त्यही हो यो बुझ्नलाई। धर्मी घोषणा गर्नु, ठहराउनु भनेको धर्मी बनाउनु होइन। ख्रीष्टलाई पवित्र आत्माले धर्मी तुल्याउनु भएको होइन, किनकि ख्रीष्ट आफै धर्मी हुनुहुन्छ, उहाँलाई धर्मी तुल्याउनु पर्दैन। तर पवित्र आत्माले ख्रीष्टलाई धर्मी भनेर घोषणा गर्नुभएको। कसको सामु घोषणा गर्नुभयो? सारा संसारको सामु घोषणा गर्नुभयो उहाँले है। पवित्र आत्माले ख्रीष्टलाई धर्मी भनेर सारा संसारको सामु घोषणा गर्नुभयो। कसरी घोषणा गर्नुभयो? अनि तपाईँले चाहनुहुन्छ भने यसको फोटो खिच्न सक्नुहुन्छ, यहाँ भएको लिस्टको है। यहाँ अर्को पनि लिस्ट छ, अनि इमेज लिन सक्नुहुन्छ। अनि किनभने यो सबै सार्न भ्याउनु न निश्चय पनि हुन्छ। पुकार भाइले लिनुभयो, अहिले पनि चाहनुहुन्छ भने यसको फोटो लिएर सेभ गर्नुहोस् ल। अथवा म यो चाहिँ हुन्छ, फोटो लिनुहोस् यसलाई हुन्छ। पवित्र आत्माले कसरी येशूलाई धर्मी ठहराउनु भयो वा कसरी धर्मी घोषणा गर्नुभयो त सारा संसारको सामु? अब निम्न कुराहरू येशू ख्रीष्टसँग उहाँ सहभागी हुनु भएर। यहाँ थुप्रै पदहरू छन्, यो हेर्न भ्याउँदैनौँ, त्यसैले यो फोटो खिच्नुहोस् भनेको। पहिलो चाहिँ ख्रीष्टको जन्म पवित्र आत्माद्वारा भएको थियो है। मत्ती 1:20, लुका 1:34 अनि 35 होला, यहाँ 25 लेखेको छु मैले, 35 है। जो उहाँको गर्भमा हुनुहुन्छ, उहाँ पवित्र आत्मा बाटोको हुनुहुन्छ।
त्यसैले पवित्र आत्माले पुरा समर्थन गर्दै ख्रीष्ट धर्मी हुनुहुन्छ भन्ने घोषणा गर्दै हुनुहुन्थ्यो है। अनि पवित्र आत्माले छाया पार्नुहुनेछ र उहाँ गर्भधारण हुनुहुनेछ। त्यसैले पवित्र आत्मा सहभागी हुनुहुन्थ्यो उहाँको जन्ममा र साथै उहाँको बप्तिस्मामा पनि उहाँ सहभागी हुनुहुन्थ्यो। जब येशूले सार्वजनिक सेवाकाई सुरु गर्नुभयो बप्तिस्माद्वारा पवित्र आत्मा ढुक्कुरको रूपमा उहाँमाथि ओर्लनु भयो र भन्नुभयो सारा संसारलाई उहाँ धर्मी हुनुहुन्छ है। उहाँ धर्मी बन्नुभयो होइन, तर धर्मी हुनुहुन्छ भनेर घोषणा गर्नुभयो। साथै उहाँको बुद्धि, उल्लेख्य बुद्धि, मानिसहरू छक्क परे है। यो बुद्धि चाहिँ पवित्र आत्माबाटको थियो। यशाया 11:1-4 त्यही भनेको छ, बुद्धिको आत्मा उहाँलाई दिइएको छ। त्यसैले जति उहाँले बुद्धिका कुराहरू गर्नुभयो, पवित्र आत्माले चिच्याइ भन्दै हुनुहुन्थ्यो उहाँ धर्मी हुनुहुन्छ, उहाँद्वारा म पुरा काम गर्दैछु है, उहाँ धर्मी हुनुहुन्छ। यसरी सहभागी हुनुभएको थियो पवित्र आत्मा ख्रीष्टको सार्वजनिक सेवकाईमा उहाँको बुद्धिमय प्रचारहरूद्वारा है। किन मान्छेले भन्छन् भने कहिले नपढिकन नि यस मानिसले कसरी विद्या जान्दछन्? पवित्र आत्माद्वारा। अनि साथै उहाँको आश्चर्य कर्महरूमा पवित्र आत्माको सामर्थ्य राख्नु भएको थियो। ख्रीष्टले भन्नुभयो म पवित्र आत्माद्वारा यो गर्दछु, यदि होइन भने कसरी हो त? मैले प्रश्न गर्नुभयो। यो चाहिँ मत्ती 12:28 है। अनि त्यसैले उहाँको आश्चर्य कर्महरू सबै पवित्र आत्माद्वारा भए। अनि प्रेरित 10:38 त्यही भनेको छ, नासरतका येशूलाई परमेश्वरले पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ भलाइ गर्दै र शैतानद्वारा सताएका सबैलाई निको पार्दै चारैतिर घुम्नुभयो, किनकि परमेश्वर उहाँसँग हुनुहुन्थ्यो। त्यसैले आश्चर्य कर्महरूद्वारा पवित्र आत्माले ख्रीष्टलाई धर्मी ठहराउँदै हुनुहुन्थ्यो, धर्मी घोषणा गर्दै हुनुहुन्थ्यो। साथै ख्रीष्टको मृत्युमा पनि उहाँ सहभागी हुनुभयो। हिब्रू 9:14 त्यो कुरा बताएको छ है। उहाँको मृत्युमा पनि पवित्र आत्माको सक्रिय भूमिका थियो। अनि त्यहाँ लेखेको छ, म पढिदिन्छु हिब्रू 9:14, अनन्त आत्माद्वारा परमेश्वरका सामु आफैलाई निष्कलङ्क चढाउनु हुने ख्रीष्टको रगतले भनेको छ। अनन्त आत्माद्वारा परमेश्वरको सामु। र त्यो पनि अन्तिममा सबभन्दा मुख्य कुरा चाहिँ उहाँको बौरी उठाए। रोमिएको 3 पवित्र आत्माद्वारा सामर्थ्यसहित बौरी उठ्नुभयो र ख्रीष्ट धर्मी हुनुहुन्थ्यो भनेर उहाँले सारा संसारलाई घोषणा गरिदिनु भयो पवित्र आत्माले। त्यसैले आत्मामा धर्मी ठहरिनु भयो। तेस्रो कुरा चाहिँ स्वर्गदूतहरूद्वारा देखिनु भयो। स्वर्गदूतहरू पनि ख्रीष्ट येशूको जीवनमा सक्रिय रूपमा सहभागी थिए। जस्तै उहाँको जन्ममा प्रशंसाको गीत गाउनहरू सहभागी थिए। जब शैतानद्वारा परीक्षा गरिनुभयो, परीक्षा गरिएपछि उहाँको सेवा गर्न स्वर्गदूतहरू त्यहाँ सक्रिय भएर आएका थिए। गेतसमनीको बगैँचामा प्रार्थना गर्नुहुँदा उहाँलाई शक्ति दिन स्वर्गदूतहरू त्यहाँ सहभागी भएका थिए। उहाँ बौरी उठ्नुहुँदा चिहानको ढुङ्गा गुडाएर उहाँको बौरी उठाएको घोषणा गर्न स्वर्गदूतहरू सक्रिय भएका थिए। अनि उहाँको स्वर्गारोहण हुँदाखेरि चाहिँ चेलाहरू कहाँ उनीहरू देखा परेर अर्थी दिए उहाँ आउँदै हुनुहुन्छ भनेर। स्वर्गदूतहरू ख्रीष्टको जीवनमा पूर्ण रूपमा सक्रिय थिए। त्यसैले स्वर्गदूतहरूद्वारा देखिनु भयो भनेको छ। हुन त केही टिप्पणीकारहरूले चाहिँ यो स्वर्गदूत शब्दलाई स्वर्गदूत शब्दलाई चाहिँ सामान्य अर्थमा मानिसहरूलाई जनाउन पनि प्रयोग गरेको छ भनेर भन्नुभएको छ है। याकुब 2:25 चाहिँ मान्छेलाई यहाँ दूत भनेको छ, मेसेन्जर भन्ने शब्द। अनि यो स्वर्गदूतहरू भनेको चाहिँ बौरी उठाइ हुँदाखेरि चाहिँ उहाँको चेलाहरू हुन् जो चाहिँ पछि उहाँको सन्देशको दूत बने भनेर अर्थ लगाउनुहुन्छ। तर मेरो व्यक्तिगत बुझाइअनुसार चाहिँ यहाँ मान्छेको होइन, तर स्वर्गदूतहरूकै कुरा गरिएको है। नत्र भने यहाँ चेलाहरूद्वारा देखिनु भयो भने स्पष्ट भन्नुहुन्थ्यो उहाँले। चौथो कुरा चाहिँ अन्य जातिहरूका प्रचार गरिनुभयो। यरुसलेमबाट सुरु गरेर सारा संसारमा सुसमाचार पुर्याउनु प्रभुको इच्छा थियो। प्रेरित 1:8 अनुसार सारा संसारमा चेलाहरूलाई ख्रीष्टले मेरा निम्ति साक्षी हुनेछौ भन्नुभयो। अनि यो सुसमाचार आज हाम्रो माझमा पनि आइपुगेको छ। अनि भक्तिको रहस्य यो पनि हो कि हामी भक्तिपूर्वक जिउन ख्रीष्ट प्रचार गर्नै पर्छ है। ख्रीष्ट प्रचार नगर्ने व्यक्तिहरू, मण्डलीहरू वास्तवमा भक्तिपूर्वक जिउन चुकिरहेका छन्। मण्डलीमा कसरी चल्ने हो र थाहा छैन, चुकिरहेका छन्। कसरी चल्ने हो? अन्य जातिहरूका प्रचार गरिएर। पाँचौँ कुरा चाहिँ संसारमा विश्वास गरिनु भयो है। हुन त अधिकांशले उहाँलाई इन्कार गरेको छ संसारमा अहिले पनि, त्यो बेला पनि गरे। उहाँको आफ्नैहरूले पनि उहाँलाई इन्कार गरे।
तैपनि उहाँलाई विश्वास गर्ने एउटा ठुलो जमात छ जुन हामी स्वर्गमा एक दिन देख्नेछौँ। भक्तिको रहस्य यही हो र यसमा विवाद छैन। धेरैले भन्ला है ख्रिस्टलाई धेरैले विश्वास गरेको छैन, तर यसमा कुनै विवाद छैन। प्रभुको लागि उहाँ संसारमा विश्वास गरिनु भएको छ। उहाँलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा विश्वास गरेर पापबाट, मूर्तिबाट जीवित परमेश्वर कहाँ फर्कनेहरू छन्। यो संसारमा त्यस्ता व्यक्तिहरू छन् जो हराएका थिए तर भेटिएका छन्, जो भ्रष्ट थिए तर धार्मिकतामा डोर्याइएका छन्, जसका जीवनहरू बदलिएका छन्, जसले मूर्तिलाई आफ्नो पिठ्यौँ फर्काएका छन्। यो सब ख्रिस्टको क्रुसको कारणले हो है। त्यसैले उहाँ विश्वास गरिनु भएको छ, यसमा विवाद छैन। यो महान छ, यो रहस्य महान छ, संसारमा विश्वास गरिनु भएको छ। र अन्तिम कुरा चाहिँ स्वर्ग के अरे यहाँ भनेछ महिमामा माथि लगिनु भयो है। महिमामा माथि लगिनु भयो। अनि यहाँ पनि तपाईँले यो फोटो खिच्नु भएको भए हुन्छ है। महिमामा माथि लगिनु भयो। अनि यसले चाहिँ ख्रिस्टको स्वर्गारोहणलाई जनाउँछ। अनि यसको विषयमा ख्रिस्टले घरिघरि भविष्यवाणी गर्नुभएको थियो, म चाहिँ माथि लगिनुपर्छ, म पिता कहाँ जानुपर्छ है, म मेरो पिताको घरमा जानेछु। अनि त्यो घरिघरि भन्नुभयो। अनि खास यो महिमामा माथि लगिनु पनि भक्तिको रहस्य थियो। यो एउटा ऐतिहासिक घटना थियो है। उहाँ स्वर्गमा उचालिनु भयो, पिताको दाहिने हाततर्फ बस्नु भयो है। अनि उहाँको स्वर्गारोहण यहाँ भनेछ महिमामा माथि लगिनु भयो। स्वर्गारोहण चाहिँ एउटा महिमित घटना थियो। किन होला? स्वर्गारोहण एउटा महिमित घटना थियो किनभने पृथ्वीमा छुटकाराको काम सिद्धियो भन्ने कुराको प्रमाण थियो। त्यो चाहिँ है, उहाँले आफ्नो काम भ्याउनु भयो अनि फर्किनु भयो। जुन कामको लागि आउनुभएको थियो त्यो काम भ्याउनु भयो र फर्किनु भयो। त्यसले स्वर्गारोहण चाहिँ महिमित घटना किन थियो भने यो चाहिँ छुटकाराको काम सिद्धियो भन्ने कुराको प्रमाण थियो। साथै पिताले उहाँको प्रायश्चितलाई स्वीकार गर्नुभएको छ भन्ने कुराको प्रमाण पनि थियो। उहाँको बौरी उठाइ र साथै उहाँको स्वर्गारोहण, यो दुवै कुरा नै पिताले उहाँको प्रायश्चितलाई स्वीकार गर्नुभयो भन्ने कुराको प्रमाण थियो। त्यसैले यो महिमित हो। यो किन महिमित छ भने स्वर्गारोहण भनेको चाहिँ अब ख्रिस्ट सारा कुराहरूको शिर बनाइनु भएको छ भन्ने कुराको घोषणा पनि हो। त्यसैले महिमित हो। ख्रिस्ट जसलाई संसारले घृणा गर्यो, उहाँ अब सारा कुराहरूको शिर बनाइनु भएको छ। एफएसी 1:20 देखि 23 पद पढ्नुहोस् है। सबै कुरा उहाँको पाउमा राखिएको छ। कलसीको पुस्तकमा पढ्नुहोस् है। किन महिमित छ? किनभने अब हाम्रो निम्ति अन्तर्विन्ती गरिदिनु हुने महापुजारी भएर उहाँ बस्नु भएको छ भन्ने कुराको प्रमाण हो। हिब्रूको पुस्तक 8:7-26 यही कुरा बताइरहेछ। ख्रिस्टको स्वर्गारोहणले के देखाइरहेछ भने हाम्रो महापुजारी हुनुहुन्छ त्यहाँ, हाम्रो अन्तर्विन्ती गर्ने हुनुहुन्छ त्यहाँ। उहाँ त्यहाँ बस्नु भएको छ दाहिने हाततर्फ। उठिरहनु भएको छैन तर बस्नु भएको छ, काम सिद्धिएको छ है दाहिने हाततर्फ एउटा महिमित सिंहासन। यो किन महिमित छ भने येशू ख्रिस्ट फेरि राज्य गर्न आउँदै हुनुहुन्छ भन्ने कुराको निश्चयता पनि हो। पिताले पुत्रलाई भन्नुभयो, जबसम्म म तिम्रो शत्रुलाई तिम्रो पाउदान बनाउँदिन तिमी मेरो दाहिने हातपट्टि बस। स्वर्गारोहण है। अनि उहाँको दाहिने हातपट्टिको सिंहासन। त्यसैले उहाँ आउँदै हुनुहुन्छ फेरि राज्य गर्नलाई। अन्तिममा यहाँ एउटा कुरा विचार गरौँ। ख्रिस्टको स्वर्गारोहणले विश्वासीहरूलाई दिने कुरा के हो? के दिन्छ? यहाँ 3टा कुरा मात्रै बनाएको छु, अझै हुनसक्छ। एउटा चाहिँ हो स्वर्गमा हाम्रो वकिल हुनुहुन्छ भन्ने ग्यारेन्टी दिन्छ है। यो किन महिमित छ? किनभने यसले हामीलाई केही कुरा दिइरहेको छ विश्वासीलाई। 3टा कुरा। पहिलो चाहिँ स्वर्गमा हाम्रो निम्ति वकिल हुनुहुन्छ भन्ने ग्यारेन्टी। पहिले Yohana 2:1 तिमीले पाप नगर भनी म यी कुरा बताउँछु, तर कसैले पाप गर्यो भने पनि पिताको साथमा हाम्रो एकजना वकिल हुनुहुन्छ भनेर बताएको छ। त्यसैले हामीलाई त्यो ग्यारेन्टी दिइरहेछ। स्वर्ग जानुभयो, चेला देखिरहेछन् ख्रिस्ट, तर के बुझिरहेछन् भने हाम्रो वकिल हुनुहुन्छ त्यहाँ। अनि साथै विश्वासीलाई के दिन्छ? यसले रमाहट दिन्छ। रमाहट दिन्छ ख्रिस्टको स्वर्गारोहणले वास्तवमा। किनभने ख्रिस्टले कसरी भन्नुभयो भने Yohana 14:28-29 उहाँले के भन्नुभयो भने म जान्छु अनि फेरि तिमीहरू कहाँ आउँछु भनी मैले तिमीलाई भनेको तिमीहरूले सुनेका छौ। तिमीहरूले मलाई प्रेम गरेका भए तिमीहरू रमाउने थियौ, किनकि मैले म पिता कहाँ जान्छु भनी भने, किनभने मेरा पिता मभन्दा महान हुनुहुन्छ।
त्यसैले यो हामीलाई रमाहट दिन्छ, हाम्रो मुक्तिदाता पिता कहाँ हुनुहुन्छ, उहाँ त्यहाँ जानुभएको छ। र साथै यसले चाहिँ हामीलाई के कुरा दिन्छ भने विश्वासीलाई हामी पनि एक दिन लगिनेछौँ भन्ने कुराको निश्चयता दिन्छ, उहाँसँगै स्वर्ग लगिने निश्चयता। येशूले भन्नुभयो म मेरो पिता कहाँ जान्छु अनि म गएर ठाउँ तयार पार्छु, गएपछि म फेरि आउँछु र म जहाँ छु त्यहाँ तिमीहरू मसँग हो भनेर तिमीहरूलाई म आफू कहाँ लिनेछु। त्यसैले ख्रिस्टको स्वर्गारोहणले हामीलाई के ग्यारेन्टी दिन्छ भने एक दिन हामी पनि स्वर्ग लगिनेछौँ भन्ने कुराको निश्चयता दिन्छ। प्रियहरू, त्यसैले यो भक्तिको रहस्य हो अनि यो महान छ, यो अति महान छ। अनि यो महान छ किनभने यो उहाँको महिमित पुत्र ख्रिस्टको बारेमा हो। अनि प्रभुले हामीलाई यो सब कुरा जान्न दिनुभएको छ, यो रहस्य। संसारले विवाद गरे पनि, झुटो शिक्षाले विवाद गरे पनि हामीलाई थाहा भइसक्यो कि यो प्रभुको निम्ति विवादित कुरा होइन, यसमा कुनै पनि विवाद छैन। प्रभुलाई धन्यवाद होस् उहाँको वचनको निम्ति। अनि हामीले जे सिक्न पायौँ आज पहिलो तिमोथी 3:14, 15, 16बाट है, यो उहाँको मण्डली हो, उहाँको घर हो, यहाँ ठिकसँग व्यवहार गर्नुपर्छ। अनि भक्तिको रहस्य विवादित कुरा होइन, भक्तिको रहस्य महान कुरा हो। अनि भक्तिको रहस्यलाई चाहिँ 6वटा कुरा उहाँले बताउनु भएको छ, अनि 6वटै कुरा राम्रो हो। अनि हामी यहाँ अन्त गर्नेछौँ अनि प्रार्थना गर्नेछु।